साथीहरु नमस्ते। तपाईहरुलाई हाम्रो गाउँले युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ हामी किवी खेतीको बारेमा जानकारी दिन गइरहेका छौं। किवी खेतीमा चाहिँ ग्राफ्टिङ कसरी गर्ने, कसरी रोप्ने, बेर्नाको एउटा बेर्नादेखि अर्को बेर्नाको दूरी कति हुनुपर्छ, मल बिउहरु कसरी राख्ने, यसको चाहिँ उत्पादन भइसकेपछि कसरी टिप्ने, भण्डारण कसरी गर्ने, यसको बजारीकरण कसरी हुन्छ जस्ता विविध विषयमा जानकारी दिन गइरहेका छौं। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु। यो चाहिँ हाम्रो परीक्षणको लागि लगाएको किवी हो। यो चाहिँ फल्न थालेको 4 वर्ष जति भयो। नयाँ किवी चाहिँ हामीले तल रोपेका छौं। यो चाहिँ एक बोटमै झन्डै क्विन्टलको हाराहारीमा फल्छ। यो प्रति किलो 50 देखि 80 को बीचमा जान्छ। यो पहाडी क्षेत्रमा लगाइएको किवी हो। प्राय किवी पहाडमै हुन्छ। यो चाहिँ 1200 मिटर देखि 2400 मिटरसम्मको हाइटमा चाहिँ किवी खेती गरिन्छ। सल्यान जिल्लाको बाक्सौर नगरपालिका पनि 2400 भन्दा माथिकै हाइटमा पर्ने भएको कारणले यो चाहिँ राम्रै फस्टाएको छ है त। परीक्षणपछि गरिएको किवी खेती चाहिँ यो हो। यो चाहिँ दोस्रो चरणको किवी खेती हो। अहिले हामीले दोस्रो चरणको किवी खेती अन्तर्गत चाहिँ 6 रोपनी जग्गामा 120 बोट किवी लगाएका छौं। यो तीनवटा गरामा छ। यो माथिको गरा, यो र यो तीनटा गरामा हामीले किवी लगाएका छौं र अरु बाँकी चाहिँ तल अर्को चौरमा लगाएका छौं। चौर भनेको ठुलो ठाउँलाई चाहिँ चौर भन्छ। अनि यो चाहिँ हामीले किवीहरु हरेक 5 फुटको उचाइमा चाहिँ काट्ने गर्छौं। यो चाहिँ 5 फुट पुगेपछि काटेको बोटहरु हो। नयाँ पालोहरु पलाउँदैछ। अहिले चाहिँ यो किवी रोपेको पहिलो वर्ष भएर यहाँ चाहिँ हामीले अदुवा, बेसार लगायत किवीलाई असर नगर्ने, जस्तो किवीलाई असर नगर्ने भनेको चाहिँ कस्तो त भन्दा यो बिरुवा जति बेला उम्रिन्छ चैत वैशाखमा त्यो भन्दा पछाडी रोपेर चाहिँ अहिले तयार भइसक्ने किसिमको बिरुवाहरु दुईटा चाहिँ एकैचोटी नपरोस् भन्ने गरी लगाउने हो। खासमा यो वर्ष चाहिँ पहिलो वर्ष भएर यो भएको छ। दोस्रो वर्ष यहाँ चाहिँ जस्तो लसुन खेतीहरु लगाउन सकिन्छ, किनभने लसुन हामी वैशाखमा खन्छौं। वैशाखमा यो बिरुवाहरु फुल्न सुरु हुन्छ, फल्न सुरु हुन्छ, उम्रिन्छ। अनि त्यो टाइममा चाहिँ खाद्यान्न पनि बिरुवाहरुलाई प्रशस्त मात्रामा पुगोस् भनेर यो हामीले चाहिँ यसरी बालीहरु दुईटा बालीहरुलाई चाहिँ मिलाएर सँगै लगाउन पनि सक्छौं। यो अदुवामा राखेको मलले बिरुवालाई पनि काम गर्छ। त्यसो हुँदाखेरि किवी खेती चाहिँ राम्रै फस्टाउँछ भन्ने हाम्रो अनुमान हो। परीक्षणपछि यो बाली सफल पनि भएको छ है। हामी अर्को तलको गरा छ। यहाँ तल पनि छ रोपेको बोटहरु, माथि पनि छ। यो चाहिँ बिचको गरा हो। अरु चाहिँ हामी तलको अर्को बारी देखाउँदै छौं है त। यो चाहिँ पोहोर साल माघमा रोपेको, अहिले असोजको महिना भयो, झन्डै एक वर्ष हुन थालिसक्यो। यो चाहिँ हामीले 5 फुटमा कटिङ गर्नुपर्छ। हेर्नुस्, यसको पहिलो कटिङ चाहिँ हामीले यहाँ गरेका छौं। यो पहिलो कटिङ हो 5 फुटमा। त्यसपछि यो कटिङ गरिसकेपछि यो वर्ष नै धेरै वृद्धि भएर यहाँसम्म पुग्यो। अनि हामीले दोस्रो कटिङ गर्यौं र तेस्रो कटिङ चाहिँ अर्को पटक पनि गरिसकेका छौं, किनभने यो चाहिँ जति धेरै कटिङ गर्यो उति धेरै चाहिँ यो मोटो हुन्छ। यो तपाईले हेर्न सक्नुहुन्छ। एक वर्षमा यो मोटाउनु भनेको यो चाहिँ धेरै वृद्धि विकास भएको है। यो चाहिँ सामान्यतया एक वर्षमा यति धेरै मोटो हुँदैन। एक वर्षमा यतिको चाहिँ हुन सक्छ, यतिको मोटो चाहिँ हुन सक्छ, तर यति मोटो चाहिँ हुन सक्दैन है। र अब हामीले चाहिँ यो खेती गर्दा ध्यान दिनुपर्ने अर्को कुरा चाहिँ एउटा बोटदेखि अर्को बोटसम्मको यहाँको दूरी चाहिँ करिब 5 मिटर हुनुपर्छ है। किनभने 2.5 मिटर यसको हाँगाहरु पुग्छ, 2.5 मिटर त्यसको हाँगाहरु पुग्छ। त्यसमा यो दुईटै हाँगाहरु सकभर भेट नहोस् र फललाई पनि चाहिँ प्रकाश पर्याप्त मात्रामा फलमा प्रकाश पर्यो भने चाहिँ फलको साइजहरु अलि ठूलो हुने, ग्रेडिङ गर्न पनि सजिलो र राम्रो मूल्य पाउने बजारमा चाहिँ राम्रो मूल्य पाउने भएको कारणले सकभर बोटहरु चाहिँ 5 देखि 6 मिटरकै दूरीमा लगाउनु उचित हुन्छ। यो चाहिँ हामीले रोप्दाखेरि सुरुमा चाहिँ 1 फुट करिब 1 फुट गहिराई र चारैतिर 1-1 फुट दूरी बराबरको खाडल खनेर त्यसमा चाहिँ अर्ग्यानिक मलहरु, यहाँको चाहिँ जो पारम्परिक मल हुन्छ त्यो मल र माटो मिसाएर यो बिरुवालाई चाहिँ हामीले माघमा रोपेका थियौं। अब माघमा रोपेको बिरुवा एक वर्षमै चाहिँ यति ठुलो भइसकेको छ है त। यो पनि अर्को बिरुवा हो यहाँ चाहिँ है। अब पहिलो वर्ष चाहिँ हामीले यो बाँसको थाक्रा दिएका छौं पहिलो वर्ष भएर। अब दोस्रो वर्ष चाहिँ हामी यहाँ चाहिँ फलामको 6.5 फुट उचाइ भएको फलामको थाक्रा दिदैछौं। लम्बाई पनि त्यसको माथि टी आकारको हुन्छ, माथि यस्तो टी। यो पनि 6.5 फुटकै हुन्छ र यसको हाइट पनि 6.5 फुट हुन्छ। अनि त्यसपछि दुईतर्फबाट यस्तो सपोर्टहरु दिँदाखेरि चाहिँ टोटल यसमा चाहिँ 19 फुट लम्बाई भएको रडहरु प्रयोग गर्न सकिन्छ। यो किवी खेती चाहिँ एक पटक रोपेपछि करिब 60 वर्षसम्म चाहिँ यसले निरन्तर आम्दानी दिने भएको हुँदाखेरि चाहिँ हामीले यसको लागि बलियो थाक्राहरु लगाउनु पर्छ। त्यसको लागि चाहिँ हामीले 50 mm को हेभी मेटल पाइपहरु, फलामको रडहरु, पाइपहरु प्रयोग गर्न सक्छौं। त्यसमा चाहिँ जमिन मुनि गाडिएको भागमा चाहिँ हामीले रङहरु लगाउनु पर्ने हुन्छ, खियाले गर्दा असर नगरोस् भनेर है। यसरी कटिङ गरिएको छ। यो चाहिँ दोस्रो चरणको किवी खेती हो। अब यसको चाहिँ ग्राफ्टिङ गर्ने समय पनि चाहिँ जाडो याममा पुष्माको समयमा हो। पुष्माको समयमा हामीले यसलाई चाहिँ ग्राफ्टिङ गर्छौं।
त्यो ग्राफ्टिङ गरेर चाहिँ जोडिएको हुन्छ है। र तपाईहरुले अर्को बुझ्नुपर्ने कुरा चाहिँ यो चाहिँ ग्राफ्टिङ गरेको ठाउँ हो। यो ग्राफ्टिङ गरेको ठाउँ चाहिँ माटोमा गाडिनु हुँदैन, माटोभन्दा माथि हुनुपर्छ र हरेक 10 बोटमा चाहिँ एउटा भाले हुनुपर्छ है। 9 वटा पोथी हुँदाखेरि चाहिँ एउटा भाले अनिवार्य जस्तै हुन्छ। भाले भएन भने यसको फल लाग्दैन। त्यसो हुँदाखेरि हरेक 10 बोट बराबर एउटा भाले हुनु चाहिँ जरुरी छ। र मैले अर्को कुरा चाहिँ यसको टिप्ने समय भनेको थिएँ, टिप्ने भनेको कार्तिक मङ्सिरको समयमा चाहिँ यो हामी टिप्छौँ र टिपेको 1 हप्ता जसो चाहिँ हामीले स्टोर गरेर राख्यौँ, भण्डारण गर्यौँ भने चाहिँ 1 हप्ता जसोमा चाहिँ यो खानको लागि योग्य हुन्छ, बोटमै पाक्दैन है। अनि अर्को कुरा चाहिँ हामीले किवी खेती चाहिँ समुद्री सतहको 1200 मिटरको उचाइदेखि 2400 मिटरसम्मको उचाइसम्म हामी किवी खेती गर्न सक्छौँ पहाडी जिल्लाहरूमा। यसको राम्रो चाहिँ खेती अथवा धेरै फर्स्ट आएको भनेको चाहिँ दोलखा, सिन्धुपाल्चोक, रामेछाप, इलाम लगायतका जिल्लाहरूमा चाहिँ यो राम्रो फर्स्ट आएको छ किवी खेती चाहिँ। यो चाहिँ हामी सल्यानमा पनि त्यही जिल्लाहरूकै नमुनामा अथवा त्यही जिल्लाहरूकै दाँजामा पुर्याउने प्रयासमा छौँ। हामी यो चाहिँ सुरुवाती चरण हो, बिस्तारै हामी यो खेतीलाई चाहिँ बढाउँदै लिनेछौँ। यो खेतीमा चाहिँ हामीले पहिले लगाइरहेको परम्परागत खेती आलु खेती थियो बाफोलामा, त्यो आलु खेतीको ठाउँमा चाहिँ हामी अहिले किवी खेती गर्दैछौँ। यसले चाहिँ कम श्रम लिने भएको हुँदा श्रम कम गरेर पनि यसको चाहिँ हामीले पर्याप्त आम्दानी लिन सक्छौँ। यो बोटमा चाहिँ अबको 1 वर्षपछि हाम्रो यो आउँदो वैशाखमा फुल्छ, त्यसपछि अर्को वैशाखदेखि चाहिँ हाम्रो यो बिरुवाले आम्दानी दिन सुरु गर्छ है। सुरुको वर्ष चाहिँ एउटा बोटमा 2-4 केजी मात्रै फल्छ, दोस्रो वर्ष चाहिँ 30-40 केजी 50 केजी फल्छ र फल्न सुरु गरेको 4-5 वर्षपछि चाहिँ यो फुल फेजमा यसले आम्दानी दिन सुरु गर्छ। त्यसपछि चाहिँ यसले प्रत्येक बोटले चाहिँ करिब 1 क्विन्टल 100 केजीको हाराहारीमा र सोभन्दा बढी नै दिएको चाहिँ हामीले पहिले लगाएको बिरुवाले चाहिँ 1 क्विन्टलभन्दा बढी नै आम्दानी दिने गरेको छ। त्यसो हुँदाखेरि हामीले चाहिँ 1 बोटबाट करिब 5000 देखि 10000 रुपियाँसम्म हामीले आम्दानी लिन सक्छौँ। हामीले लगाएको 6 रोपनी जग्गामा 100 वटा बोट छन्। 100 वटा बोटमा चाहिँ एउटा बोटमा 5000 भयो भने पनि 5 लाख रुपियाँ हुन्छ। त्यो 5 लाख रुपियाँ हुने जग्गामा आलु हुने ठाउँमा चाहिँ आलु चाहिँ 1 लाख 2 लाख भन्दा बढी भएको थिएन। यसमा चाहिँ 5 लाख रुपियाँ भनेको चाहिँ राम्रो आम्दानीको स्रोतको रूपमा हामीले यसलाई लिएका छौँ। यो चाहिँ राम्रो फर्स्ट आएको छ है पहाडी जिल्लाहरूमा। र अर्को कुरा तपाईहरुले चाहिँ यो किवी खेती गर्ने ठाउँमा चाहिँ तपाईहरु नयाँ किवी खेती गर्न सोचिरहनु भएको छ भने तपाईहरुले एउटा ख्याल गर्नुपर्ने कुरा चाहिँ किवी जब फुल्छ त्यो किवी फुलेको समयदेखि किवी टिप्ने बेलासम्म तुस्यारो पर्नु हुँदैन। तुसारो चाहिँ करिब 280 दिन तुस्यारो नपरेको ठाउँमा मात्रै किवी व्यवसायलाई चाहिँ हामीले सफल गराउन सक्छौँ अथवा सफल हुन सक्छ है। त्यसो हुँदाखेरि हाम्रोमा चाहिँ 280 दिनसम्म पर्दैन। जस्तो यो फुल्छ चैत वैशाखमा, वैशाखदेखि मङ्सिरसम्म हाम्रो तुस्यारो पर्दैन। त्यसो हुँदाखेरि यसमा चाहिँ हाम्रो राम्रै आम्दानी छ, राम्रै फर्स्ट आएको छ भनौँ। र यसमा सँगै अर्को रोपेको कुरा चाहिँ हामीले यहाँ लसुनहरू पनि रोपेका छौँ है। ल किवी खेती सँगसँगै हामीले चाहिँ लसुन खेती पनि गरेका छौँ। यो लसुन खेती चाहिँ किन गरेको त भन्दा यसको जराहरू जोत्दाखेरि चाहिँ गोरुले जोत्दा अथवा ट्र्याक्टरले जोत्दाखेरि चाहिँ जराहरू काटिने जोखिम रहने र बालीहरू दोहोरो पनि नपर्ने। लसुन लगाउँदाखेरि चाहिँ लसुन अब यो वैशाखमा तयार हुन्छ। वैशाखमा लसुन तयार हुँदाखेरि चाहिँ किवीहरू भर्खर चाहिँ पालुवाहरू नयाँ पालुवाहरू फाल्न छोडेको हुन्छ। त्यो नयाँ पालुवाहरू फाल्छ अनि त्यसपछि यो चाहिँ भदौ असोजसम्म किवी हुन्छ। भदौ असोजमा चाहिँ कार्तिक भनौँ न अथवा कार्तिकसम्म चाहिँ किवी हुन्छ। त्यो बेलासम्म चाहिँ लसुन हामीले रोपिसकेका हुन्छौँ। किवीको पात झर्छ अनि त्यो झरेको पातको पनि लसुनलाई मल हुन्छ र लसुन पनि चाहिँ राम्रो फस्टाउने गरेको छ। साथीहरू अब हामी भिडियोको अन्तिम चरणमा छौँ। हामीले चाहिँ आज किवी खेतीको बारेमा विविध जानकारीहरू राख्यौँ। किवी चाहिँ ग्राफ्टिङदेखि लिएर यो रोप्ने अनि यसको आम्दानी सम्मको कुराहरू गऱ्यौँ। यसको भण्डारण र बजारीकरणको बारेमा चाहिँ हामी अब आउँदो अर्को भिडियोमा राख्नेछौँ। तपाईलाई यस्ता भिडियोहरू हेर्नको लागि हाम्रो गाउँले युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।